मैले त्यसलाई त साला चाला भेटाए कि यहीँ ठोक्छु भनेको के अनि इङ्ग्लिसमा किन बोले आएको छ त हामी अरे से यो म फग भनेर किन बोल्छौँ किन बोल्ने त्यो पनि नेपाली विशुद्ध न नेपाली बोल्यो भने खसबाट आएकोले विरोध गरेको छ हामीले त्यसो नभन्नुको मान्छेले भाषा हाम्रो हिँड्ने हुँदैन त्यो राजाले बोलेन आफ्नो सही मान्यो होला भाषामा लाने कुरा होइन के यो लाइसेन्स दिनु भनेको घाँटीमा दामलो लगाएर ए तिनीहरू दासौ तिम्रो सूचना हामीसँग छ भनेर यस्तो हुँदासम्म मिडिया भन्नेहरू देख्दैनन् है भ्रष्टाचार कसरी गर्ने भनेर सिकाइरहेछन् क्या न्यायाधीशहरूले ऊ न्यायाधीशबाट रिटायर भएर घर बसे पनि उसको सम्पत्ति चेक गर्न नपाइने भनेपछि <laughs> न्यायालयमा जाऊ लुट कमाऊ भनेपछि <laughs> यी सांसदहरूले त्यो आँखामा पट्टी बाँधेर कसरी त्यो संसदमा थप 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 हानेर त्यो कानुन पारित गरे होला त्यहाँ खट्टीको स्टाइलै चाहियो क्या त्यहाँ फेरि चाहियो किनभने त्यो दबङ थियो सात वर्षदेखि बाटो बन्द थियो केपिओल राई र प्रचण्डाई भनेको शिव सिवदाय र भुवनै हो भनेर भनेको थियो मैले उहाँहरू भएको फिल्म हिट उहाँहरू दुईवटा चाहिँ मिलेको देश हिट हुन्छ भनेर अहिले पनि म नेताहरूलाई सचेत गराइरहेको छु बाँकी त दुई वर्ष र तिन वर्षमा त अब सिद्धि त त्योभन्दा अगाडि नै देश सकिन भइसक्यो त मेरो फोकस भनेको टाउकी राखेँ नै हो मेरो मेरो फोकस भनेको महाडन हो यो देशमा राम्रै हुँदैन ल तपाईँलाई म एउटै पोइन्ट भनिदिन्छु तर यो मिडिया भन्ने कहाँ छ के हो यो खुब म पत्रकार हौँ भन्छन् खुब पत्रकारिता सिकाउँछन् खुब ठुलो ठुलो मिडिया हाउस भनेर करौँका गाडी चढेर छन् यो मुलुकलाई नै बेचिसके पनि यिनीहरू लेख्दैनन् सबै मिडिया होइन एउटा तहको मिडिया छ जो दलाली बाहेक केही पनि गर्दैन म त दलाल मिडिया भन्छु तिनीहरूले लाइसेन्स म ज्ञानेन्द्र साई कलाकार राजेन्द्र खड्कीले मात्र बोक्दैन नि यो लाइसेन्स त गृहमन्त्रीको ड्राइभरले पनि बोक्छ यो लाइसेन्स तपाईँको प्रधानमन्त्रीको ड्राइभरले पनि बोक्छ प्रधानमन्त्री स्वयं प्रधान सेनापतिले बोक्छ सिधै भने किन घुमाएर भन्ने सिधै चाइना ब्रेक गरिदिने होइन सम्पूर्ण मेरो भीवर्स नमस्कार र ज्ञानेन्द्रजीको भीवर्सामा नमस्कार आज अवसर एकदम मेरो घरमै इच्छा लाग्यो मलाई मलाई मेरो भान्जा रविनले चाहिँ हेरौँ फोन गरेको थियो ज्ञानेन्द्र साईजी अनि अर्को मेरो चेला पनि भाइ पनि होइन त्यहाँ फोन गरिसकेपछि हामी पनि देशै है बजार मिसनमा उहाँ पनि हिँड्दा आएको भएर चाहिँ मैले ल वेलकम छिटो आउनु आउनु भने है बाबु तिमीलाई जसक चाहिँ छिटो आउनु भने किन म फेरि मेरो मिटिङ एउटा छ त्यहाँ इम्पोर्टेन्ट आफ्नो फेरि व्यवसाय पनि गर्नु पऱ्यो नि त्यो होला हल नजाले पनि बनाइरहेको छु त्यो भएर पहिला मेरो घरमा स्वागत छ है धन्यवाद एकदम यो लागिरहेको छ मैले त्यही हो भने अब भलाको साह्रो यस्तै हो होइन अब कुरा चल्छ र उमेशजीलाई पनि मेरो अब मेरो त अब च्यानलै उहाँहरूसँग हामी आबद्ध छौँ अरू सबै च्यानल पनि एउटै अहिले यो अहिले सामाजिक सञ्जालको टाइममा देश कसरी बनाउने बचाउने नेपाल र नेपाल रहन्छौँ भन्ने होइन अहिले भलाको सर पनि तपाईँसँग कुरा गरेर खुसी लाग सुरु गरौँ तपाईँ हो नि सबैलाई नमस्कार छ हामी चाहिँ नेपाली चलचित्र क्षेत्रका एउटा दिग्गज व्यक्तित्व हुनुहुन्छ राजेन्द्र खड्की मैले रियल लाइफमा आज भेटेँ म चाहिँ रियल लाइफमा चाहिँ डर लाग्थ्यो उहाँलाई देखेर होइन <laughs> यस्तो पनि मान्छे नेपालमा छ र भन्ने हुन्थ्यो उहाँले नेपाली चलचित्र क्षेत्रमा गरेको योगदानलाई नेपालको अर्थतन्त्र विदेशी चलचित्र जसरी नेपालमा तपाईँको चलिरहेका थिए त्यो अवस्थामा पनि उहाँहरूले एउटा सङ्घर्ष गरेर विदेशी चलचित्रलाई नेपालबाट प्रतिस्पादन गर्नु भनेको अर्थतन्त्रको उदय गर्नु हो सिर्फ मनोरञ्जन मात्र होइन है चलचित्र चलचित्र चाहिँ अर्थतन्त्रको सबभन्दा ठुलो एउटा पाटो पनि हो आज बलिउड र अन्य कुनै हलिउड चलचित्रले त्यो देशको टोटल जिडिपीको करिब करिब दसदेखि बाह्र प्रतिशत जिडिपी चाहिँ तपाईँको चलचित्र क्षेत्रबाट कम कमाई अन्य देशबाट गरिरहेको अवस्थामा नेपालबाट पनि ठुल्ठुला चलचित्रहरू विदेशी चलचित्रहरू लगाएर खरबौँ अरबौँ रुपैयाँ नेपालबाट बाहिर जानबाट उहाँहरूले रोक्नु भएको छ यो चाहिँ राष्ट्रका लागि म उहाँलाई धन्यवाद भन्न चाहन्छु एकदम एकदम पहिला तपाईँलाई म थ्याङ्कयू तपाईँले स्मरण गराइदिएँ हामीले वान टाइममा नेपाली दर्शकको माया जितेर नेपालीले पनि नेपाली फिल्म हेर्नुपर्छ भनेर इन्डियन फिल्म त्यो बेला शाहरुख खानको सलमान खानको रितिक रोशनको फिल्म पनि यहाँ यहाँ शाहरुख खानको फिल्म चल्यो अहिले त किन्छन् अहिले अहिले त फेरि त्यही आएपछि हाम्रो पिरियडमा चाहिँ यहाँ नचलेपछि कसले किन्यो त होइन नेपाली फिल्मभन्दा पनि कम मूल्य दिएर देखाउनु पऱ्यो भने भन्ने स्थिति बनाएको थियो त्यो बेला चाहिँ त्यसको लागि सम्पूर्ण मेरो नेपाली दर्शकहरूलाई पनि धन्यवाद र ज्ञानजीलाई यो पुरानो चिज याद गराइदियो अब त देशै पोल्टो फेरिसुक्यो है तपाईँलाई पनि धन्यवाद एकदम तपाईँ अलिकति दुर रसिरहेछ नेपाली चलचित्रप्रति भन्यो मैले विचार गरेँ यो यस्तो धेरै इन्टरभ्यू हो यस्तो क्वेसनहरू गरेको थिएन मलाई चाहिँ त्यो टाइममा साँच्चै हो हामीले हिन्दी फिल्म नै नचल्ने बनाइदिएको थियो एकपल्ट किन हाम्रो भाषा हाम्रो मौलिक हाम्रो रहनसहन कथा पनि गाउँघरका यही अहिले जे भोगिरहेछ त्यो चिज नहोस् भनेर हामीले धेरै पस्केको सुनिल थापा हामी त भिलै नै खेल्थ्यौँ भनौँ न निषा दाई होइन सबै भिलन खेलेर हिरो राई समालजी कहिले चाहिँ शिव शिवदी होइन ले मर्डर गरेर यसो गर्नु हुँदैन भनेर सुखद खोजेको देश चाहिँ सुगत भएको छैन है भएको छैन यो कुरा चाहिँ कस्तो रहन्छ भने चलचित्र क्षेत्र भनेको व्यवसाय मात्र नभएर देशको संस्कृतिलाई बचाउने सबभन्दा ठुलो जरिया हो हजुर हामीले आज पनि नेपाली चलचित्र माइतीगार हेरेर ओहो नेपालको त्यतिखेरको परिवेश यस्तो रहेछ भन्ने कुरा महसुस गर्छौँ र अहिले चाहिँ हामी दुःखदमा छौँ कारण किनभने जसरी देशको अर्थतन्त्र बलियो भयो भने कलाकार बलियो हुने हो र फिल्मी क्षेत्र पनि बलियो हुने जनता बलियो हुन्छ जनता बलियो हुन्छ जस्तै उदाहरणको लागि कहिलेकाहीँ अचम्म लाग्छ नेपालमा राय दाई हुनुहुन्छ भारतमा अभिताभ बच्चन दुईवटाको स्टार्डम हेर्ने हो भने करिब करिब एउटै एउटै हो तर अर्थतन्त्रका र इकोनोमिक्सका हिसाबले हेर्दा आकाश जमिनको फरक फरक छ फरक छ यो चाहिँ किन भयो भने हामीले हाम्रो देशको अर्थतन्त्रलाई बचाउन सकेनौँ आज हामीभन्दा साना देशका कोरियाका सुपरस्टारहरू फिल्मीका मोडलहरू अरबौँ रुपैयाँमा तपाईँको अनुमोदन हुन्छन् तर हाम्रो देश कोरियाभन्दा पनि ठुलो छ तर अर्थतन्त्र कमजोर भएको हुनाले यसले गर्दाखेरि हाम्रो कला क्षेत्रमा असर पर्छ अर्थतन्त्र कमजोर भयो भने शैक्षिक क्षेत्रमा पर्छ स्वास्थ्य क्षेत्रमा पर्छ यो हरेक क्षेत्रमा पर्छ राजाहरूको गर्ने काम राजनीतिक भन्छ क्या राजनीतिक यस्तो चिज हो कि मुलुक बनाउने पनि राजनीतिकले हो मुलुक धंस पार्ने पनि राजनीतिले यसले सबै कुरामा असर पारिया हुन्छ अब यही सिलसिलामा चाहिँ अब पछिल्लो पटक राजेन्द्र दाइका विभिन्न उहाँले खेलेको भूमिका उहाँले चलचित्र खेलेर सिर्फ जीवन मात्र धानेको होइन कि मुलुकको एउटा सिङ्गो अर्थव्यवस्थालाई पनि धानेको देशको इकोनोमीलाई पनि इन्डस्ट्री छ राई शमाले पनि अब हामीले बिसौँ वर्षमा उहाँको टाउको राखेर डोन राय नखर्गी भन्ने बित्तिकै मान्छेले पहिल्यै प्रड्युसर सेभ हुन्थ्यो त्यो बेला चाहिँ अब आएर मैले अहिले बोलिरहेको र उहाँले गरेर आएको नेपाल रहे नेपाल रहन्छ है त्यस कारण चाहिँ मैले आज न त भने सरी है हाम्रो दिप बाबुलाई अस्ति चाहिँ हाम्रो गोविन्द दाईसँग इन्टरभ्यू गरौँ भनेर थियो गोविन्दाले पनि चाहना गरेको रहेछ मैले होइन नगर्ने भाइ भनेको भने कि मैले लगभग लगभग भइसक्यो दुई महिना तिन महिना भइसक्यो नि त होइन अब अब यो अभियन्ता अब अहिले चाहिँ के छ भने अब हाम्रो देश सिटिन सिटिन लागिसक्यो के हामीले ह्यान्डओभर गरिदिनु पऱ्यो अरूलाई यिनीहरू यो अहिलेको नेताहरूबाट त हुँदैन अब त्यही भएर तपाईँले कलाकारिताको क्षेत्रबाट देशको लागि जुन योगदान पुऱ्याउनु भएको छ ज्ञानेन्दजीले विभिन्न अभियान चलाएर अर्थतन्त्रको अलि बढी कुरा गर्नुहुन्छ देशको समग्र जहाँ जहाँ राजनीति राई समाजीको रोल खेलेको छ रिक्स लिएर साँच्चै भनेको यो सेलरोट बाबु किन भन्दाखेरि म त म पनि बोल् म पनि डाङकै बोल्ने हो होइन उहाँको आफ्नो स्टाइल चाहिँ मेरो आफ्नो स्टाइल छ होइन यसै चाहिँ करप्सन भन्ने करप्सन कसले बनायो त टपबाट बनाएँ मैले त सबभन्दा ठुलो त ज्ञान राजालाई नै मैले गालिदिन्छु कि मैले उहाँको गलत हो है शैली भाषा स सब सबै भाषामा भनेको चाहिँ ज्ञानेन्द्र सरकारकै गलत हो उहाँले दुई वर्षमा जुन ह्यान्डल गरेको थियो त्यो बेला राम्रो गर्नुपर्ने भन्यो नि राजा राम्रो भएर कार्यकर्ता राम्रो भएन उसलाई दिने बुद्धिजीवीहरू राम्रो भएन भने आज देख्यो नि त हामीले अहिले यो सेम यिनीहरूको अहिले त भन् अब त मलाई के लाग्यो भने चाहिँ माया नगर्नु होला यमालेर माओवादी होइन अब अब चाहिँ यिनीहरू सबै सिरिन्छ अब यसको म एक्जाम्पल दिन्छु है नेवारहरू पहिला थियो तिन दाजुभाइ मिलेको तिन चाहिँ सर यहाँ मिलिरहेको थियो दाजुभाइ फुटाफुट भइसकेपछि साहबाङ्ग सुरु भयो होइन सहाकाल छु भने कहाँ थियो त सहाकाल हेर्नुहोस् म खस किन गएको भन्दाखेरि नेपाली भाषाको उत्पत्ति पनि होइन एकदम सेरोट मैले गरेको हो नेपाली भाषा सुरु भएको भनेर गऱ्यो अब उहाँको पनि स्टेप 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 एउटा त चेन्जिङ आउँछ नि त राणाकाल भयो सय वर्ष चला आफै काँटा मार भयो सिधो होइन पञ्चायत काल होइन अब बिचमा त आएको थियो नि त किन म पनि पोलिटिक्समा यो चाहिँ अझ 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 भन्दाखेरि इतिहासको विद्यार्थी भएकोले कि मैले मेरो इन्ट्रेस्टिङ भएकोले चाहिँ म त्यो हिस्ट्रीहरू पढेको भएर एकपल्ट चाहिँ हाम्रो बिबी बाले पनि गर्नु खोजेको तर उहाँलाई राजा हटाउनु खोजेको थिएन उहाँलाई क्राप हाप पाएर फेरि पञ्चायती व्यवस्था पञ्चायती व्यवस्था पनि राम्रै थियो है त्यहाँ एक सय तिन हामीले पढेर आएको हो पञ्चायती पद्धति पढेर आएको हो त्यहाँ पनि करप्सन कस्तो थियो यस्तो करप्सन थिएन कि अब करप्सन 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 अब त हानाहान भयो कि एउटा अब मैले त के लाग्छ ब्राह्मणहरू सिद्धिन्छ अब राणा सक्यो नेवार सक्यो होइन शाह सक्यो हो अब ब्राह्मण सकिन्छ यो पालो अब एउटा कुरो कथा दाजुले एउटा कुरो सिरियस गरेर उठाउनु भयो यस्तो अचम्मको देशमा छौँ हामी मैले आज बिहान केही सांसदहरूसँग छलफल गराएको थिएँ मलाई बडा अचम्मको लाग्यो कि एक दुईवटा संविधानको एउटा पाठ हो कानुन पढेँ मैले सही नसक्नुभयो दाजु न्यायाधीशको सम्पत्ति चेक गर्न नपाइने रे जति भ्रष्टाचार गरे पनि है त्यो न्यायाधीश हुँदाखेरि त ल सुरक्षाका हिसाबले चेक गर्न पाइएन त्यो आफ्नो कुरा छ है भ्रष्टाचार कसरी गर्ने भनेर सिकाइरहेछन् कि न्यायाधीशहरूले अब त्यो न्यायाधीश भूतपूर्व न्यायाधीश भयो ऊ न्यायाधीशबाट रिटायर भएर घर बसे पनि उसको सम्पत्ति चेक गर्न नपाइने भनेपछि न्यायालयमा जाऊ लुट कमाऊ भनेपछि यी सांसदहरूले त्यो आँखामा पट्टी बाँधेर कसरी त्यो संसदमा थप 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 हानेर त्यो कानुन पारित गरे होला सबै मैले अँठा भइसक्यो होइन मैले के देखेको छु भने तपाईँ सिङ्गरबाट छिर्नु भएको छ है कतिपल्ट म त फेरिपल्ट किन मेरो प्रोजेक्टले गर्दाखेरि रामनयम बिरानीसँग त हामीले अब हेर्वडासँग मेरो केस पनि लडेर मेरो होल स्टोरी थाहा पाएपछि गएको जम्मै सांसदहरू चाहिँ कोही चमैना गृहमा कोही बाटोमा कोही चाहिँ गाडीमा आफ्नो गाडी भएको गाडीमा अनि मैले भने कि जिज्ञासा भयो नि त सांसद भनेको त एउटा जिल्लाबाट जनरल मनोनित गराएको मान्छे हो नि त मैले चाहिँ के भन्यो भने राणजी उहाँहरूको अफिस कहाँ थियो यार अफिसै देख्थेन थ्रिपुल गयो त मेरो त केन्द्र मन्त्रीहरूसँग चाहिँ भेटघाट थियो यो थियो म संसदीय सचिवालयको सभापति भएकोले रायन र रा। मलाई यो एउटा टेबल एउटा मेज यो थियो यिनीहरूसँग मेचेज छैन भनेपछि त्यहीँ त्यही खतम भएन भने त्यो अब त्यो अर्को त सबै मैले तपाईँको कुरा सुन्दाखेरि अथवा आम दर्शकले यो कुरा सुन्दा तपाईँहरूको चिन्ता भनेको देश र जनताको लागि चाहिँ दुवैजनाको मिलिरहेको छ अब दुवैजना भेट्नु भएको छ नि आज तपाईँ पर्दामा एउटा रिलमा खेल्दै आउनु भएको उहाँ रियलमा काम गर्दै आउनु भएको रिल मात्रै होइन तपाईँ रियलमा पनि देखिन थाल्नु भएको अब ज्ञानेन्द्र साईले भेट्नुपर्छ होइन म मलाई चाहिँ के भने उहाँको त्यो हेरेँ अहिले अहिले सब राईको पनि भिजन राम्रो छ मैले के देखेँ भने यस्तै यस्तै युवाहरू जो देशको माया गर्ने अनि म अस्ति भनौँ अब म त युवा नभए अब साथीभाइको के को युवा हुन्छ उहाँहरू युवा हो अहिले चाहिँ देशको माया गर्ने नेपाल रहे नेपाली चाहिँ रहन्छ नेपालको राष्ट्रियता मा फोकस गर्दै हिँड्ने सबै मिसन पनि त्यही छ मैले सोचेँ कि किन म त्यो फिल्डमा नगए पनि ग्यारेन्टीको चाहिँ राम्रो भयो पनि तालमेल भयो भने एउटा देश हाँकेँ म त आउँछ आउँछ नि होइन म त आउने म त आइरहेको छु त अहिले खालि मैले के पनि अलिअलि पनि घचिजारहेको छ नेताहरूलाई त्यो हिसाबले पनि एउटा फेरि हेर्दाको मेरो भाइ भइहाल्यो उसको पनि अहिले एकदम पुरै नेपाल रह नेपाल रहन्छ होइन भाउ त्यही हो नि त हाम्रो नेपाल हामी नेपालको म एक वर्ष प्रमुख

अब यो योभन्दा अगाडि त माओवादीकै थियो नि त जगत प्रसाद विश्वकर्माजी थियो त्यो बेला आगो ध्याका आगो भए त म मगाडिसित गरिदिनु पऱ्यो भन्ने जस्तो तपाईँले ज्ञानेनजीलाई किन भेट्नुभयो भन्ने कुरा त तपाईँले भनिहाल्नुभयो ज्ञानजीको अभियान मन पऱ्यो उहाँले गरिरहनु भएको कुरा मन पर्यो यस्तो युवाहरू सबै अब ज्ञानजीलाई राजेन्द्र खड्की त पर्दामा देख्नु भएको तपाईँले उहाँको चाहिँ अघि सुरुवातमै भन्नु उहाँले देख्दै डर लाग्थ्यो भेट्नै डर लाग्ने जस्तो पात्र उहाँको चरित्रले आज चाहिँ केले भेटौँ भेटौँ जस्तो होइन एउटा कुरो राजेन्द्र खड्की उहाँ भनेको नेपाली चलचित्र क्षेत्रलाई जोगाएर यहाँसम्म राख्ने र देशको संस्कृति धर्म धर्म संस्कृति र अर्थतन्त्रलाई पनि जोगाउने एउटा व्यक्ति हुनुहुन्छ यति लामो समयसम्म टिक्न सक्ने नेपालका धेरै कम कलाकार हुन्छन् त्यो मध्ये एउटा हुनुहुन्छ एउटा लेजेन्ड हो एक हिसाबले भन्ने कला क्षेत्रको लेजेन्ड भन्छु हामी उहाँप्रति हामीले सम्मान गरेर पुगेको छैन कारण किनभने क रा कलाकारहरू भनेको राष्ट्रको सम्पत्ति हो सबैले तर सम्पत्ति किन हो भने कलाकारिताबाट नै हाम्रो मुलुकको समाजको सिर्जना हुन्छ र अनि त्यो सिर्जना आजसम्म उहाँले बचाइ राख्नु भएको छ र उहाँलाई यो फिल्म सिरिम भन्दा पनि मलाई सबभन्दा बढी कुरा लाग्यो के भने म त अहिले इकोनोमीको विद्यार्थी भएको हुनाले अर्थतन्त्रलाई जोगाइदिनु भयो भारतीय विदेशी फिल्महरू नेपालका हलबाट करोडौँ रुपियाँ विदेश लगिरहँदाखेरि नेपालमा त पैसा त विदेश जान्छ धेरै कम कमसाथीहरूलाई थाहा था पनि हुनसक्छ यो भा जति विदेशी फिल्महरू हलमा चल्छन् त्यति पैसा विदेश जान्छ तर त्यो कुरालाई उहाँले रोक्नुभयो कि उहाँ लगायत उहाँको टिम छ जो जुन सबै रोकेर आज नेपाली चलचित्र बोर्ड चलचित्र सेवा विभिन्न ठुल्ठुलो जन्माउने एउटा गएर होइन हामी गएर भेटेर अझ स्पेसली बसु दिदी रोएर राजा गएर हाम्रो चाहिँ यस्तो भएको राजा चाहिँ बिरेन राजाले गाँ गएर रोएर हामीलाई केही पाएन भने दुनियाँ गएर यसरी ल्याएको त्यो पहिले त थियो सभ्याल अहिले पनि स्वायत्त भएकै छैन अहिले यसपालि भयो भने त्यो के हुनु त्यो गरिसकेपछि मलाई चाहिँ के लाग्यो भने उहाँलाई एकपटक मेरो जीवनकालमा भेट्नै पर्छ मैले कलाकार मध्ये करिब को सायद पहिलो व्यक्ति होला हजुर भाइमाइने हो सायद पहिलो होइन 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 यस्तो क्या कस्तो भने कलाकारहरू चाहिँ अब धेरै कुराकानी आइराख्या हुन्छ मलाई पनि मैले आजसम्म राजेश राजेशलाई पनि भेटाएको छैन म भेट्ने प्रयासमा छु समय र यताउति भयो राजेसदाईलाई उहाँलाई उहाँलाई चाहिँ मैले समय जसरी पनि हुन्छ भेट्नुपर्छ भन्ने मान्यता लाग्यो पहिलो व्यक्ति नै हो ल मैले फेस टु फेस कलाकार भेटेको दिपक राजगिरी दाईसँग मेरो चाहिँ जुममा चाहिँ अब मिटिङ र इन्टरभ्यूमा हुन्थ्यो उहाँले चाहिँ मेरो कथामा आधारित एउटा वे बनाएँ भनेर मलाई कम्प्लेन गरेँ भनेर एउटा त्यो फिल्म पनि भन्नुभएको थियो अनि त्यसपछि हरिवंश दाईसँग मेरो भेट भएको छैन मदन कृष्ण दाईसँग चाहिँ हाम्रो त्यो सडक पिज नभएपछि अब दाई पनि मेरो छिमेकी हुनुहुन्छ उता हाम्रै क्षेत्रमा बस्नुहुन्छ सडक पिज गर्नु भएन शारदा प्रसाद अधिकारीले र प्रचण्डको ठेक्कामा सडक पिजै भएन त्यहाँ राइन्द्र खट्टी स्टाइलै चाहियो क्या त्यहाँ फेरि दमङै चाहियो क्या दबाङ किनभने त्यो दमङ नगर्दै अब आज त्यो बाटो बन्दैन त्यो सात वर्षदेखि बाटो बन्द थियो त्यहाँ मदन कृष्ण दाईलाई हामीले इन्भाइट गऱ्यौँ उहाँ पनि त्यहीँ छिमेकी त्यही बाटोमा मदन कृष्ण दाई देशको सबभन्दा एउटा ठुलो गहना मान्छु त्यो एउटा राष्ट्रको एउटा सम्पत्ति प्रत्येक दिन त्यो त्यो बिरामी पनि हुनुहुन्छ त्यो धुलो सडक क्या कच्चाकुचुक परेको तपाईँहरू पनि जानुभएको छ त्यो बर्खा आयो भने यहाँसम्म पानी आउने अनि हिउँद लाग्यो भने धुलो उडेर अगाडि मान्छे नचिनिने त्यस्तो सडकमा दाजु भनेपछि त्यस्तो कला कलाकारलाई पनि रात दिन बिरामी मान्छे त्यो पनि देशलाई यत्रो सेवा गरेको मान्छेले त्यस्तो धुलो खाइरहनु पर्ने पीडा भएपछि दाईलाई मैले एकदिनको हाम्रो साथीहरूलाई पठाएँ दाई एकछिन हामी सडकमा उभियौँ उहाँ दाइ आउनुभयो हामी सँगै उभियौँ सँगै चुनौती दियौँ र बाटो एक महिना नलाग्दै पिज भएर त्यो आज बाटो चिल्लो पिज भएको छ जनताको सबभन्दा ठुलो शक्ति भनेको हो त अब नि जस्तो उहाँको उत... चिल्ला त तपाईँको सँगै अभियानमा हुनुहुँदो रहेछ जसुन्दरसाई उहाँ कलाकारिता पनि हुनुहुन्छ तपाईँको अभियानमा कि आजको तपाईँको यो दाउँ कतै राजेन्द्र खड्गी नेपाल हाम्रो नेपाल हामी नेपाली अभियानमा समेटौँ सम्मिलित गरौँ भन्ने भित्री मकसद होइन होइन दाजुलाई अभियानमा आउनै पर्दैन दाजु स्वयं आफैमा अभियान हो नै अभियान किनभने दाजुलाई हिँछ भन्ने मलाई लाग्दैन किनकि माल गर्नु एउटा के छ भने हामीले तपाईँलाई जुन स्टेप रङ ल्या भए म तपाईँलाई यहाँ म सरी भन्थेँ है हो नि भ्याउने भन्थेँ एक त सु आफ्नै भए पनि उयो उसले पनि चुज गर्यो भने भोलि मैले रङ वे चुज्यो भने बाबा यसो फेल्नु पऱ्यो भोलि उहाँ पनि ठुल्ठाउँमा त पुगिसकिदिनु सबै बराबर यो मलाई क्रस गर्छ नि त मैले उहाँको पनि हेरेँ यो बाबुले बोलेको हेठ गरेको पनि हेरेँ म मेरो सोचाइ पनि नेपाल रहे नेपाली रहन्छ अरे राष्ट्रियता नभएको कहाँ जान्छ त होइन खानुसम्म खाइसक्यो पुग्यो भन्ने आएछ त अब मान्य मानेन भने त अब लखन्नुपर्ने स्थिति छैन त भने हँ मलाई साँच्चै भोट माग्दाखेरि प्रचण्डलाई पछाडि थियो केपिओ राई र प्रचण्डलाई भनेको शिवदाय र भाइ हो भनेर भनेको थिएँ मैले उहाँहरू भएको फिल्म हिट उहाँहरू दुइटा चाहिँ मिलेको देश हिट हुन्छ भनेर मागेको थियो तिन दिन साढे दुई वर्ष चलेको पनि थियो हामीहरू छ अब त्यो तपाईँ जस्तो हामी जस्तो मान्छे भएन भने त यो देश त अझ टस्तो हुन्छ होइन मुलुकमा अभियानमा साँच्चीकै जसरी तपाईँको चेला लागिरहनु भएको छ नि त्यही तरिकाले तपाईँ पनि लाग्ने सम्भावना कति दिनु मेरो त आफ्नै हामी सबैभन्दा हामीहरू त यो देशमै लाग्ने प्लानिङ गरेर हामी मेरो त्यो म त उहाँलाई म त उहाँसँग अब अब सर्वेन राजसँग भिजन मिल्नु पर्यो भिजन मिले त आज उहाँले गराएको भिजन मैले गराएको भिजन आफ आफ्नो साइडमा आउनु पर्यो नि त मिल्ने त देखियो नि त जस्तो चिन्ता उहाँलाई जे छ राजेन्द्र खड्की मलाई पनि चिना अहिले पनि म नेताहरूलाई सचेत गराइरहेको छु बाँकी त दुई वर्ष र तिन वर्षमा त अब सिद्धियो त त्योभन्दा अगाडि नै देश सकिने भइसक्यो त तर अलिकति अप्ठ्यारो के पऱ्यो भने उहाँ राजनीतिक कर्मीहरूले राजनीतिक दलहरूले जहाँ जहाँ गल्ती गर्छन् उठाउँदै त्यसको विरुद्ध होस् होइन फोकस भनेको टाउकी राखी नै हो मेरो मेरो फोकस भनेको महाडन हो सिधै कुरा भनिदिन्छु महाडहानहरू पनि पछि त जान्छ नि त सेर बुढो भएपछि त मर्छ नि एक दिन लाग्छ नि त मेरो टार्गेट उहाँलाई हो नि त होइन अहिले पनि मान्छे सुधार्नु सकिनँ सुध्रेन भने सिधिहाल्यो भने अहिले रुखमा पुर्याइदियो फेरि स्टेप आउँछ मान्छेको सचेत भएर फेरि राम्रो भयो ड्रेस राम्रो भयो भने ज्ञानजी तपाईँ माने कि नमान् उहाँ उहाँले सबै चिज गरिदियो भने कि तपाईँ माने कि नमान्यो उमेशजी होइन यसो नि ठक्कर खा त मान्छे भन्छ नि हो ठक्कर खान त प्रचण्ड एकछिन म तपाईँलाई भन्छु प्रचण्ड पट पठाएछ तपाईँले सुन प्रचण्ड पट भनेको दुरुस्त माओ म आज चाइना कहाँ पुग्यो हामी कहाँ नेताभन्दा पनि चाहिँ जनता कार्यकर्ता धेरै भयो के अहिले अहिले कस्तो गरिरहेछ अब देखेन अब सबैलाई भार खुवा दिएर पैसा दिएछ आइहाल्छ उनीहरूलाई अब त्यसलाई जनता भने कि कार्यकर्ता भन्ने एउटा मेरो हिसाबमा चाहिँ सबै कार्यकर्ता धेरै भयो है पहिला चाहिँ के थियो भने राजनेताहरू अलगै थियो जनता अलगै थियो जम्मै कार्यकर्ता बनाइसकेपछि तपाईँ बोल्ने तपाईँलाई पनि कार्यकर्ता बन्यो उहाँ बोल्ने उहाँ माथि उठेर अभियानमा संलग्न हुन सक्नुहुन्छ कि सक्नुहुन्छ होइन म मेरो स्टाइलले गर्छु उहाँ म मेरो स्टाइलमा जान्छु उहाँले किन सबै पिलर पिलर मिल्यो घर बन्छ नि एउटा पिलरलाई समाचार मात्रै घर बन्दैन नि त जराको पनि त धेरै रुट छ नि जान्छ नि त छरिन्छ नि होइन उहाँको विचार मलाई उत्तम लाग्यो उहाँले एउटा कुरा भन्नु मान्छे सुध्रियो भने किन नस्वीकार गर्ने भन्नुभयो यो कुरा राम्रो कुरा भोलि राजा आएर सुध्रा राजा पनि आएर ल म दुई साग फुवाउँछु है यो गर्छु भन्यो भने मान्नुपर्छ नि राजालाई पनि मान्नु परेन भने हेर्नुहोस् र मेन कुरा चाहिँ गर्नु भन्नु पर्यो कि मुखले कोही पनि नबोल्ने खालि एउटा उखान टुखामा हानिरहेछ एउटा एकातिर अब गइरहेछ हामीले यस्तो भयो नि त त्यसै हुन्छ मेरो चाहिँ भनाइ के हो भनेपछि वास्तवमा रुरलर एरियामा जसरी पहिला एउटा जनयुद्ध भयो त्यो युद्धले सिर्फ विचारको मात्र स्थापित नगराएर धेरै विनाश पनि गर्यो विचार पनि गर्यो केही केही सफल भयो केही असफल भयो सबै कुरा राम्रा सबै कुरा नराम्रा पनि होइनन् राम्रोभित्र नराम्रोभित्र राम्रो पनि भए जुन अब यो देशमा म तपाईँको यो देशमा राम्रै हुँदैन ल तपाईँलाई म एउटै पोइन्ट भनिदिन्छु सुरुमै चोर खाने चोरहरूको सङ्कट भइसकेपछि अब तपाईँले हो क्या मैले चोरे चोरले खाइदिएपछि तपाईँ आइसकेपछि तपाईँले खाँदैन समस्या त्यो या अहिले सबभन्दा ठुलो जल्लो बल्लो समस्या के छ भने जति पनि नेताहरू छ नि स्टार्टदेखि पञ्चायत कालीको कुरा गरौँ न जम्मै खाएको भएर अनि बोल्न सक्दैन नि अहिले एमसिसीको कारण किन भइरहेको छ जम्मैले खाइसक्यो त यहाँ एमसिसीको लागि हामी जस्ता नागरिक अभियन्ताहरूले आइसक्यो हिजो अब मैले आज सुने झरिसक्यो अमेरिकाको एयरफोर्स त आएर बस्छ अमेरिकाको अमेरिकाको अति अस्ति पनि होइन मैले अस्ति एउटा इन्ट्रेस्ट एउटा यो ज्ञानजी तपाईँले पनि गरिरहेको छ तपाईँ पनि म मर्या मरोस् भन्नु लागेको छ मलाई थाहा छ कि किन भन्दाखेरि कुनै जानलाई होला तपाईँको फिडब्याकमा तपाईँ आफ्नो सम्पत्ति होला यो होला म पनि मेरो मलाई कसैले पैसा पनि दिएको छैन म आफ्नै हिसाबले रुखो छुखो जसरी मेन्टेन गरिरहेको छु मैले के भन्छु भने हामी मरेर पनि केही फाइदा नदेखिँदैन जस्तो भइसक्यो अब त हामी विद्रोह गर्नुपर्ने इच्छा रहेछ कि तपाईँले पनि विद्रोह गरेर आयो भने मैले पनि विद्रोह गरेर आयो अनि होइन एउटा क्या दाजुलाई एउटा कुरा उठाउनु भयो नि कति राम्रो कुरा अमेरिकाको इयर्स फोर्स नेपालको एयरपोर्टमा ल्यान्डिङ छ बिखबर छ हाइफ सरकार त बेखबर हो ठिक छ होला मैले यी त दलालहरू हुन् तर यो मिडिया भन्ने कहाँ छ के हो यो खुब म पत्रकार हौँ भन्छन् खुब पत्रकारिता सिकाउँछन् खुब ठुलो ठुलो मिडिया हाउस भनेर करुणका गाडी चढेर छन् ती कहाँ छन् चुनावमा व्यस्तको कुरा यो मुलुकलाई नै बेचिसके पनि यिनीहरू लेख्दैनन् किनकि नेपालको एक एउटा मिडिया एउटा जगत छ एउटा एउटा मिडिया भन्ने जगत छ एउटा सबै मिडिया होइन एउटा तहको मिडिया छ जो दलाली बाहेक केही पनि गर्दैन म त दलाल मिडिया भन्छु तिनीहरूलाई खै कहाँ छन् त बेखबर छैनन् पार्टीका छन् ल भन्नुहोस् न कहाँ छन् त ल रायन्दाले अहिले भन्नुभयो आज हिजो मैले भीमोपाध्यायजीको स्टाटस पनि हेरेँ मैले पनि त स्टाटस हेरेर थाहा पाएँ अमेरिका सानो प्रचण्डले थालमाजेको शेरवाद देवाले तपाईँको गएर यसो कुटोक उठाएको तपाईँको फ्रन्ट पेजमा छाप्नेहरू आर्टिकल बनाएन आर्टिकल बनाएर छाप्नेहरू गुनगान गाउनेहरू एउटा अमेरिकाको एयरफोर्स नेपालमा ल्यान्डिङ हुँदाखेरि जनतालाई सजग बनाउने जिम्मा ती मिडियाकर्मीको हो या होइन सबै जनता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर हेर्न त सक्दैन नि मिडियामा न्युज आयो भनेपछि जनताले हेर्ने हो एमसिसी त लागु अहिले कसरी गर्दैछन् भने जो हामीले दाइहरू सबै नेपालीले चढ्ने जो नम्बर प्लेट छ त्यसमा एम्बास नम्बर प्लेट इम्बोस नम्बर छ त्यो इम्बोस नम्बर पहिलो कुरा चाहिँ यो देशको घातक हो कसरी घातक हो त्यसमा जिपिआरएस त्यो जिपिआरएस जडान गऱ्यो भने नेपालको कुनै पनि भिआइपी कुनै पनि चिज सारा तपाईँको भारतले कन्ट्रोल गर्छ हो किनकि मद्रास कम्पनीले त्यो काम गरिराखेको छ अर्को यहाँ लाइसेन्स देखाउँछु तपाईँलाई yeah. यहाँ हेर्नुहोस् है यो बडा अचम्मको कुरो छ यो देशमा nah. मैले आज केही सरकार पक्षलाई पनि यो कुरा मैले खबरदारी गरेर आएको छु माफ गर्नु होला मेरो लाइसेन्स अलिकति छ यहाँ हेर्नुहोस् yeah. यो लाइसेन्समा यहाँनिर एउटा सिम कार्ड जस्तो छ देख्नु भएको छ oh. यो ट्रेस आउट गर्न सकिन्छ यो फेरि नेपालको क्षेत्रभित्र यो ट्रेस आउट हुने भइदिया भइदिया भए यो समस्याको विषय होइन यो चाहिँ मद्रास कम्पनीले गर्छ भारतले कन्ट्रोल गर्छ तपाईँ एकजना व्यक्ति कहाँ जाँदै हुनुहुन्छ के खाँदै हुनुहुन्छ देशको राष्ट्रिय सुरक्षा यो लाइसेन्स म ज्ञानेन्द्र साई कलाकार राजेन्द्र खड्कीले मात्र बोक्दैन नि यो लाइसेन्स त गृहमन्त्रीको ड्राइभरले पनि बोक्छ यो लाइसेन्स तपाईँको प्रधानमन्त्रीको ड्राइभरले पनि बोक्छ प्रधानमन्त्री स्वयं प... प्रधान सेनापतिले बोक्छ प्रधान सेनापति राष्ट्रिय अनुसन्धान सबैले बोक्ने कुरा हो नि अनि सबैको खबर विदेशीको हातमा छ सिक्युरिटी नै पुरै अर्काको हातमा छ हामीलाई जे मन लाग्यो त्यो दास बनाएको छ यो लाइसेन्स दिनु भनेको घाँटीमा दाम लगाएर ए तिमीहरू दास हौ तिम्रो सूचना हामीसँग छ भने यस्तो हुँदासम्म मिडिया भन्नेहरू इम्बोस्ट नम्बरकै कुरा गर्नुहुन्छ भने मैले लगातार सिरियल वाइज रूपमा आठ दसवटा इन्टरभ्यू गरिसकेको छु त्यसको विरुद्ध तपाईँले अहिले आएर कुरा उठाइरहनु भएको छ योमा मेरो तर्फबाट एकदमै समर्थन छ हामीले यस्ता कुरा उठाइरहेको छौँ अब तपाईँले यो जोरदार रूपमा उठाइरहँदा एमसिसीको विरुद्धमा तपाईँ उठिरहँदा अहिले आएको फोर्स कतै एमसिसीसँग जोडिएको रहेछ भने अब के गर्नुपर्छ तपाईँ जस्तो पहिला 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 डिटेलमा जानु पर्यो सुन्नुहोस् है अहिले नेपालमा भयभरको नेताहरू नजाँदासँग डराउँछ आर्मी पनि पकेट जस्तो भइसक्यो पुलिस फोर्स पकेट भइसक्यो तपाईँको अदालत जति न्यायालय पकेट भइसकेपछि डरै छैन अब त्यो त्यो हान्ने राङमा जस्तो भनौँ न अब होइन उनीहरूलाई डर कसँग छ अमेरिकासँग छ होइन इन्डियासँग छ किन भन्दाखेरि सम्झौता गरेर पैसा हिसाबले डराउनु पऱ्यो नि त सोच है होइन अब एमसिसीको पैसा खाइसकेपछि होइन भोलि यहाँ ल्यान्डिङ गऱ्यो भने कि उसले बोल्न सक्छ अरू कोहीसँग डर छैन अमेरिकनहरूसँग डर छ भन्छ कि म यो जम्मै मलाई जोगिने उपायहरू छन् जस्तै पहिलो कुरा चाहिँ अमेरिकाले यो देशमा किन खेल्दैछ भन्ने कुरा हामीले बुझ्न जरुरी छ मेरो होइन तपाईँले होइन सिधै भने किन घुमाएर भन्ने सिधै चाइना ब्रेक गरिदिने हो होइन चाइना ब्रेक गर्ने मात्रै यिनको ठुलो उद्देश्य होइन उद्देश्य के हो भने जस्तो हामी यो एसिया अहिले विश्वको करिब करिब तपाईँको सात खरब जनसङ्ख्या छ सात अरब छ सा जनसङ्ख्या माफ गर्नु होला त्यो सात अरबको करिब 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 तपाईँको चार अरब जनसङ्ख्या चाहिँ हाम्रो यो साउथ एसियामा छ चाइना लगायत अरू आठ नौवटा देश जोडेर अनि अर्को भनेको रिसोर्सको हिसाबले भन्ने हो भने नेपाल लगायत अरू देशमा आज पनि हामीले सुन सुनखानी निकालेको छैन आज पनि पेट्रोल खान अनि अब चाइना र भारत एक हुनलाई त नेपालको बाटो प्रयोग हुनुपर्छ यी दुईवटा देश एउटा भयो भने त हामी अहिले जसरी नेपालीहरू भिसा र पासपोर्ट लगाएर युरोप अमेरिका गइराखेको छ त्यो प्रवृत्ति अबको तिस बिस वर्ष पछाडि नेपाल र अन्य यो साउथ एसियन देशमा अमेरिकन र युरोपियनको हालत हुन्छ किनभने त्यो हालतलाई अन्त्य गर्नका लागि नेपालमा खेल्नुपर्छ नेपालमा तपाईँको उदण्डमा चाहेर चाइना र भारतलाई एउटा हुनै नदिने नेपाल विकासै हुन नदिने एउटा एजेन्डा चाहिँ एमसिसी मलाई के लाग्छ भने म यहाँ अघि पनि भने म चाहिँ हिस्ट्रीको र विद्यार्थी भएकोले जस्तो कि गल्फ गर्दाखेरि पाकिस्तानलाई हातमा लियो होइन अनि त्यसपछि पहिला चाहिँ उसले हार्न दियो त्यो त पोलिसी हो नि उनीहरूको त होइन त्यसपछि त्यहाँबाट फाइट गर्यो त्यहाँ के हो त्यो पोलिसीबाट आशा ध्वस्तै पारेर उनीहरूलाई एउटा अहिले अहिले म भर्खर दुबई गरेर गर, समयन्त त ब्यालेन्स पनि गरेको छ है अमेरिकालाई नराम्रो सोच्नु पनि हुँदैन लास्टमा सुपर पावर आफ्नो ठाउँमा होला अहिले अहिले कुबेतदेखि लिएर सारालाई एउटा कन्ट्रोल एउटा प्यानल बनाएको थियो उनीहरू भाइ भाइ फुटिरहेको थियो भाइ भाइ एक जोडी छ क्या अहिले अहिले अमेरिकी बनेछ नि त mm. अब बन्नु पर्यो है भनेर होइन जस्तो एउटा त्यहाँ भयो mm. अब यहाँ मैले देखेको कुरा स्टेट कुरा के देखिरहेको छु भने यो खाने खनिज आफ्नो ठाउँमा चाहिँ अर्थात् यो त एउटा चाहिँ ठोकेर बनेको पाहाड न हो पहिला तपाईँ भौगोलिक हेऱ्यो भने पहिला त यहाँ त तालै जस्तो थियो नि त हो अब त्यो बाहेक पनि मैले के छु भने बिस वर्षपछि पानी खान पाउँदैन अनि इन्डियाले चाहिँ त्यो पानी रिफाइन गरेर खानु पर्यो भने लिटरको चार सय पाँच सय रुपियाँ पर्ने भइसक्यो नेपालमा त त्यसै पानी बगिरहेछ त्यो पानीलाई सञ्चय गर्नु चाहिँ खुवाउँछ आफ्नो किसिमले उसले पनि प्रिफिकेसन लिइरहेछ अब हिजो मात्र मैले हेरेँ कि अहिले चाहिँ विश्वको अर खरबपट्टिहरू चाहिँ अब अब चाइना भयो अब झनता न भयो नि त ऊ त नम्बर वान भएको अब अब ऊ त ढलै छ नि त उसले आफ्नो आफ्नो ब्यालेन्स गर्दा वार कहाँबाट गर्ने कसरी ब्रेकअप गर्ने मलाई लागेको कुरा भने यो ध्रुवसी हुनु नसक्ला मेरो सोचाइमा भनेको मलाई एमसिसीको बारेमा दुवैजना चिन्तित हुनुहुन्छ अब अलिकति चिन्ता के गरौँ भने नेपालमा व्यवस्तै परिवर्तन हुने अवस्थामा पुग्यो दुई तिहाई निकट सरकारले पनि काम गर्न सकेन कम्युनिस्ट पार्टी विभाजन भयो एमाले फुट्ने तयारीमा छ यो चिन्ता भइरहेको मैले त भनिरहेको छ त ब्राह्मणहरू सकिने बेला भयो राणाहरू सकेँ नेवारहरू सकेँ साहहरू सकेँ त्यो अब त्यो आफ आफै लडाएछ त्यहाँ ल लडेको यो यसको सिन्डम तपाईँ इतिहास हेर्नु न राणा राणाहरू सकिने हो आज राणाहरू यहाँ भयो भने हामी बेला हुन्थ्यो हामी राणाहरू आफै काटा मारेर सक्यो आफै लडा छ होइन त भने ठिक छ त्यो त्यो स्थिति आउने तपाईँले खतरा देख्नु भने अब मैले के म त मिल्नु अझ पनि बनाउनु ज्ञानेन्द्रीको हिजो बेलुकाको मैले एउटा स्टाटस पनि हेरेको छु केही दिन अगाडि प्रचण्डले नेपालकै कपिल वस्तुमा पुगेर हिन्दीमा भाषण गरेको भाइरल भयो हाम्रो पूर्व राजा ज्ञानेन्द्र यति बेला हरिद्वारमा हुनुहुन्छ हरिद्वारमा ज्ञानेन्द्रको भव्य स्वागत भएको छ ज्ञानेन्द्र साईलाई म म, म त्यो यो कुरा मानेन सुन्नुहोस् त्यसपछि हामी नेवार बोल्नु ने। पऱ्यो नि सबभन्दा झट्केर हामी नेवारी हो नि यहाँ हामीले कहिले विरोध गरेछ नेपाली बोल्यो भने खसबाट आएकोले विरोध गरेछ हामीले त्यसो नभन्नुभयो मजाले भाषा हाम्रो हिँड्ने हुँदैन त्यो राजाले बोलेन आफ्नो स्वाई मान्यो होला भाषामा लाने कुरा होइन के प्रचण्ड हिन्दीमा बोल्नु ठिक थियो अहिले इङ्लिसमा किन बोले आएको छ त हामी वरिषय यो म फग भनेर किन बोल्छु त किन बोल्ने त्यो पनि नेपाली विशुद्ध बोलाउँ न यो कुरा भन्नु नजानुहोस् उमेशजी यहाँ सुन न भोलि भोलि चाहिँ म खस गयो भने त्यहाँ त्यहाँको भाषा अलगै छ है अझ अझ गाह्रो गाह्रो छ होइन त्यहाँ गएर मैले नेवारी कुराको बोल्यो भने हुन्छ त मैले नेपाली बोल्नु परेन पर्थ्यो हो कपिल वस्तु तपाईँको हो जनकपुरमा म सुटिङ गरिरहेको छु कि जनकपुरमा चाहिँ मैथली फिल्म मैले गरेको छु मैथली मैथली भाषा बोलेको भनेको के हो त त्यो हिन्दी भाषा होइन कि हाम्रो मैथली भाषा इन्डियामा गयो भनौँ न न्द्र हरि स्वागत अब त्यसबे त प्रधानमन्त्रीजीले अस्ति स्पिच दिँदाखेरि नेपालीमा ने बोलेको थियो हिन्दीमा पनि बोलेको थियो नि त त्यो मैले त्यसलाई त साला चाला भेटाएकै यहीँ ठोक्छु भनेको के त्यो के के रे त्यो सुध्रौधरी त्यसलाई भन्दाखेरि त्यहाँ हिन्दीमा बोलाएको थिएँ अनि उहाँले हाम्रो प्रधानमन्त्रीले बोल्नु भएको छ नि त हिन्दीमा

माटो र भौगोलिक भूभाग मात्र मुलुक होइन मुलुक र देश र राष्ट्रको परिभाषा यदि हामीले पढ्ने हो भने राष्ट्र भनेको धर्म संस्कृति परम्परा भाषा भाषी क्षेत्र भूगोल हामी चाहिँ यो फेरि कस्तो देशमा छौँ भने यो देश विश्वकै एउटा विश्वकै एउटा तपाईँको अचम्मको देश विश्वकै सबभन्दा सुन्दर देश जहाँ विभिन्न भाषा भाषी भेषभूषा छन् एउटा घर छोडेर अर्को घरमा अर्को भाषा प्रयोग गरिन्छ त्यो पनि हाम्रा केही राष्ट्रभाषाहरू छन् अझ मैले ज्ञानजी ज्ञानजीको कुरो गर् त्यो पनि नजाउँ हामी हामी नेपालीहरू दुई साग कसरी बसेर खाने नेपाल कसरी बनाउने मैले त देखेको सजिलो ज्ञानजी मेरो भ्यू भन्दैछु है अठापानी गरेर आएको छ मैले भर्खर तिन सय रुपियाँ तिरेर खाएँ पहिले युरोपमा जाँदाखेरि पाँच सय तिरेर खाएँ होइन कोरियामा जाँदाखेरि पनि पाँच सय तिरेर खाएँ एभरेस्ट भएर प्रचार पनि गर्ने मेरो भाइहरूले खोलेको रहेछ अस्ति दुबईमा यो ड्रिङ्क एभरेस्ट वाटर इज गुड फर हेल्थ भन्ने पार्टी दल हेल्थको लागि हो भने भनेर मैले के भने तपाईँले पनि गइरहेछ तपाईँ भ्रष्टाचार किन गरिरहेछ तपाईँ किन टाइम आएन किन यो यो निमुखा जनताहरूले दिएको ट्याक्स न हो हो ट्याक्स ट्याक्सलाई उनीहरूले चाहिँ मजाले चाहिँ यही एउटा देश हो मैले त यहाँ के भन्छु भने यहाँ त चाहिँ आवर बेसिकमा लगाउनु पर्छ कुनै पनि जब अनि भ्रष्टाचार पनि भ्रष्टाचारको क्राइटेरिया होला मान्छे टाइम आउँछ तपाईँको मैले हेर्छु कि हेर्दाखेरि एघार बजी गइरहेको आउँछ तलब लिनेमा चाहिँ दिनको तलब लिइरहेको हुन्छ काम चाहिँ फिफ्टी पर्सेन्ट पनि गरेन कर करको सदुपयोग नै भएन कहाँबाट हुन्छ यो त मैले फाइदा गरेको मैले यो अनिसले के भन्छु भने एउटा हिरो आइरहेछ आफूलाई रिक्स लिएर आइरहेछ ठाउँ ठाउँमा बोलिरहेछ बोलिरहेछ म भन्न सक्दिनँ कुनै दिन रविको जस्तो हुनसक्छ हामीलाई केस लाउन कुनै गाह्रो छैन एउटा लडा थुनिन्छ सिधै हामीले भित्रै सेलाउनु पनि सक्छ है हामी सेले पनि हामीलाई थुने पनि हाम्रो ठाउँमा फेरि अर्को ज्ञान जन्मिन्छ अर्को राय जन्मिन्छ अर्को रवि जन्मिन्छ अरू धेरै जन्मिन्छन् आम है हामीले त हामी नेपाल र नेपाली रहन्छ नेपालले दुई छाक खान पुग्छ यो बाटोहरू छ है यसरी दाजुभाइ नलड्नु अब हिजो मैले अहिले पनि भनिहालेँ नि राणा सकियो साह सकियो नेवार सकियो अब ब्राह्मणहरू सक्दैछ